चिजहरू हाम्रा तपाईँको चाहिँ उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ, त्यो प्रतिवेदन नै फाइनल हुन्छ भन्ने छैन, त्यो सल्लाह हो। राजस्व परामर्श समितिले दिने प्रतिवेदन भनेको चाहिँ यस्तो गरौँ है भन्ने एउटा सल्लाह हो, त्यो सल्लाह पनि हाम्रो चाहिँ नि होइन भने त छलफल भएको छैन है, त्यसलाई बढाएर जाने कि अब त्यो अनुसार हेर्ने त घटेर जान्छ। अब अहिले तपाईँको यो चाहिँ सबै कुरा हेर्दाखेरि त बढाउनु पर्ने स्थिति देख्छु म त होइन, पोहोरभन्दा बजेट बढाउनु नघटोस् है भन्ने तपाईँको चाहना होला। यदि त्यसो हो भनेदेखि हामीले त्यो चाहिँ दिएको परामर्श समितिको प्रतिवेदनमा पनि तपाईँको चाहिँ माथि तल गर्नुपर्ने हुन्छ होला। यी सम्पूर्ण कुराहरू छन् एकैचोटि हटाउनु कहाँ हुन्छ, अब बैठकमा नआएको तपाईँहरू पनि होइन कस्तो स्थिति मैले बनाउँदा सुन्नु न के हो त्यही होइन बैठक अब यता सुन्नु भाइ त्यो ती त नगर्नुहोस् त्यो विषयमा सुन्नु न त्यो विषयमा तपाईँले मलाई त्यस्तो तरिकाले प्रश्न नगर्नुहोस् है, त्यो नगर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँनिर जुन छ नि अङ्क सहित जाउँ भन्ने नजानुको कारणमा चाहिँ त्यो चिज छ समापन भएको जानकारी गराउँदछु। यो नि यो फाइनल कस्तो हुनुपर्छ नि मेरो सर, यो निधि कार्यक्रम छलफलमै छ, यो फाइनल कन्क्लुजन अब हामी करिब करिब यसलाई कन्क्लुजनतिर लैजाउँ कि हामी एक क्षण हामी जान अझै पानी पर्छ तर भन्दै यो यसलाई कम्प्लिट भन्न मिल्दैन, अब अझै यसलाई गर्नु त्यसले गर्दा यो दर्जा गर्ने कुरामा नगरसभा पेस गर्ने कुरामा पेस गर्ने होइन, अब छलफलमा रहेको पेस गर्न पाइयो। अर्को कुरो बजेट निर्माणको सवालमा सीमा निर्धारण यो यो लेख्नु पर्छ, सीमा निर्धारण समितिले सीमा तयार गरी बजेट तर्जुमा समिति मार्फत वडा र विषयगत क्षेत्र छलफल भई आएको कुरा नगर कार्यपालिकाबाट अनुमोदन गर्दै नगरसभा पेस गरिनेछ। यो लेखेपछि मात्र यो कुरो हुन्छ नभए अब यो फेरि चाहिँ यसले पनि हामी निकाल्दैन नि त डेङ्गु नियन्त्रणमा भन्ने छ है, वर्षाको समय सुरुवात भएसँगै राम्रो डेङ्गु प्रकोप बढिरहेकोले सर्च एन्ड डिस्ट्रोसँगै नगर क्षेत्रमा फगिङ गर्नुपर्ने धुवा फाल्नुपर्ने है, स्वास्थ्य महाशाखाबाट त्यसका लागि चाहिँ 14,64,900 चाहिँ नै कार्यक्रम पेस भएकोमा उक्त कार्यका लागि त्यही शीर्षकमा बजेट नभएकोले व्यवस्थापन कोषको चाहिँ लागि विनियोजन भएको बजेटबाट चाहिँ त्यो रकम चाहिँ तपाईँको व्यवस्थापन गर्ने भन्ने निर्णय चाहिँ गरौँला। महाशाखा प्रमुखले किन हामीसँग सम्पर्क गर्नु, कारण के हो, नगर्नु भन्नुभएको छ कि नगरिएको हो कि गर्ने होला है, मलाई थाहा छैन विपदबाट गर्ने, तर यो आवश्यकता पर्यो यस्तो छ यसरी जानु पर्यो भनेर कम्प्लिट जानकारी दिनुपर्छ भन्ने आश्रय होइन गर्नुपर्छ, जानकारी भएर स्वास्थ्यमा पैसा छुटाइयो अब यो होइन कहीँ कसरीबाट गर्ने, वडा कार्यालयसँग सम्पर्क गरेर गर्ने हो कि या सिधै नगरपालिकाबाट सिधै जाने हो, यहाँ त त्यस्तो देखिँदैछ। यो छैन होइन प्रमुख रेखा भइसकेको छैन, तर हुनुभन्दा अगाडि नै हामीले चाँदो मिलाइराख्ने गर्छ
भन्ने कुरा त हो हैन अब अहिले सबको हाम्रो सिन्धारा म्यामले पनि नगरौँ भने त होइन सहकर्मचारीले समन्वय गरेन भनेको होला नि त्यही मेरो साथले अबदेखि आयो त कर्मचारीलाई म समन्वय गर भन्छु समन्वय गरौँ यहाँ अलिक भएन भन्दा भइहाल्छ क्या समझदारी रूपले अहिले कार्यपालिका चलिरहेको छ त्यो सानो सानो कुरामा हामी अधिकार खोजिरहेको छौँ अधिकार त खोज्नु पर्छ अब यो पैसा चाहिँ कुन चाहिँ विभागबाट आउँछ तपाईँकोबाट गइसक्यो तपाईँ मेरो विभागबाट पैसा लगाउने अनि तपाईँ चाहिँ मलाई सोधेन भन्ने मलाई नै सोधेको छ समन्वय गरियो भने सबै कुरा राम्रो हुन्छ अब अहिले के मात्रै भएको भन्ने ठिक छ हामीलाई उहाँबाट जानकारी अब यस्तो छ कि हामीले नि सुन न ए अवश्यजी हो कि नगर्नु ती त कुराहरू निकाल्नु होइन हामी उता जानुपर्ने अब त्यहाँ तल जवाफ दिनुपर्नेछ फेरि होइन यहाँ तपाईँहरूको जवाफदारी त हैरान भयो अब उता जवाफ दिनुपर्नेछ के छ भने यस्तो छ क्या कतिपय कुराहरू छ नि सुन है कतिपय कुराहरू चाहिँ हामीले जस्तै इमर्जेन्सी बेसिसका कुराहरूमा चाहिँ होइन कर्मचारी आफै अगाडि सरेर होइन तपाईँको चाहिँ नै अब यो सबै कसलाई सोध्नुपर्ने कसलाई लेखाउनु पर्ने भन्ने कुरा नगरिकन पनि कहिले काहीँ गर्नुपर्ने हुन्छ अब जस्तै आग लागि भयो आग लागिको लागि होइन वातावरणको त मै हो अब उहाँलाई भेट्नु पर्यो साइन गराउनु पर्ने अनि उहाँ आघात ती सम्पूर्ण फर्मालिटीहरू होइन हामीले पछि गर्दा पनि हुन्छ एक्सन फर्स्ट त्यसपछि अरू गर्दा पनि हुन्छ ती कुराहरू पनि छन् कतिपय हामीले यसरी पनि भयो होइन अब यहाँ कसैको बोजीको पैसा त होइन है हामी सबैको चाहिँ नै एउटा चाहिँ नै कोर्सबाट चाहिँ गर्ने त्यसले गर्दाखेरि अब यो विपदमा गरौँ भन्ने किसिमको चाहिँ जाँदाखेरि अब मलाई सोधेन त्यसलाई सोधेन मलाई खोजेन त्यसलाई खोजेन भन्ने किसिमको कुराहरूको चाहिँ हामी अघि राख्नु पनि उचित जस्तो मलाई चाहिँ लाग्दैन है सबैजनालाई धन्यवाद दिन्छु यहाँको सल्लाहहरू समेटेर अहिले हामी त्यो कुरा लेख्छौँ त्यस पछाडि चाहिँ नगरसभामा भन्ने कुरा के अरे हाम्रो आजको उपस्थितिमा तपाईँले Yeah, I mean, I'm not.